नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला प्रमुख समाचार। सस्तो राजनीतिबाट माथि उठेर एउटा सभ्य र सम्मानपूर्ण समाज निर्माणको दिशामा अघि बढ्न श्री चामलिङको सरकारलाई चुनौती। भारतका सम्पूर्ण नेपाली भाषी गोर्खा समुदायले एकताको सूत्रमा बाँधिएर आफ्नो अधिकार खोज्नुपर्ने श्री चामलिङको आह्वान। इक्युब परियोजनाको छानबिन गर्न सुश्री कोमल चामलिङको चुनौती। मुख्यमन्त्रीको बजेट भाषण भिजन बिनाको राजनीतिक भाषण मात्र रहेको एसडीएफको ठहर। नामनाममा पक्राउ परेका 7 जना युवाहरूको एसडीएफ पार्टीसँग कुनै पनि सम्बन्ध नरहेको खुलासा। एसडीएफ अध्यक्षद्वारा श्री हेमन्त राईको शीघ्र स्वास्थ्य लाभको कामना। पद्मश्री सम्मानले सम्मानित हुनुभएकोमा श्री खान्डु वाङचुक भोटियालाई एसडीएफले दियो बधाई। अनि उपाध्यक्ष प्रचार प्रसार श्री कृष्ण खरेल पितृशोकमा। अब समाचार विस्तारमा। एसडीएफ अध्यक्ष श्री पवन चामलिङले एसकेएमले सिक्किमको राजनीतिको स्तरलाई विधानसभाभित्र र बाहिर दुवैतर्फ गिराइसकेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभएको छ, उनीहरूले सदन बाहिर थुपारेको झुटको थुप्रो आज सदनभित्र पनि पुर्याइसके। उनीहरूले विधानसभामा मलाई अपमानित मात्र गरेनन्, तर सदनको गरिमा र ओजस्वितालाई शेष गरिदिए। व्यक्तिगत आक्षेप र आरोप लगाउने सस्तो राजनीतिबाट माथि उठेर एउटा सभ्य र सम्मानपूर्ण समाज निर्माणको दिशामा अघि बढ्न श्री चामलिङले सरकारलाई चुनौती दिनुभएको छ। हेर्नुहोस् यो रिपोर्ट। जनताको सवालमा यो साता एसडीएफ अध्यक्ष एवं राज्यका एकमात्र विपक्षी विधायक श्री पवन चामलिङलाई सोधिएको थियो। लगभग 3 वर्ष बाद यसचोटि तपाईँ फेरि विधानसभाको सत्रमा उपस्थित रहनुभयो। तपाईँको यस निर्णयलाई जनताले ठूलो उत्साहले हेरेका थिए। सिक्किमका मिडियाले पनि यसलाई महत्त्वपूर्ण घटनाका रूपमा व्याख्या गर्यो। तपाईँको आफ्नो अनुभव चाहिँ के रह्यो? प्रश्नको उत्तर दिने क्रममा एसडीएफ प्रमुख श्री पवन चामलिङले भन्नुभएको छ, यो नयाँ सरकार बनेपछि 3 जुन 2019 को दिन मैले अन्तिमचोटि विधानसभाको सत्रमा भाग लिएको थिएँ। सो सत्रमा मैले विधानसभा अध्यक्षलाई बधाई दिँदै राज्यपालद्वारा मुख्यमन्त्रीको नियुक्तिलाई लिएर विरोध व्यक्त गरेको थिएँ। पीएस गोले गाई काण्डमा दोषी साबित भई 1 वर्षको कारावास सजाय भोगेका व्यक्ति हुनाले उनलाई कुनै पनि चुनावमा भाग लिन वा कुनै पनि संवैधानिक पदमा आसीन हुन संविधान र कानुनले नै 24 अगस्त 2024 सम्म प्रतिबन्धित गरेको थियो। उनलाई 2019 को चुनाव उठ्न पनि यही संवैधानिक कानुनले दिएको थिएन। श्री चामलिङले भन्नुभयो, त्यसैले मैले सो असंवैधानिक नियुक्तिको विरोध गरेको थिएँ। त्यस समय सम्पूर्ण सत्तापक्षीय विधायक टोलीले ममाथि तथा नाम असंसदीय भाषाहरू प्रयोग गरेर आक्रमण गरे। त्यति मात्र नभएर एसकेएमका भाराका टट्टुहरूले विधानसभा ग्यालेरीबाटै ममाथि असंसदीय भाषाहरू प्रयोग गरेर खुलेआम गाली गलौज पनि गरे। विधानसभा अध्यक्षले आफ्नो क्षमताको प्रयोग गरी यी उद्दण्ड तत्त्वहरूलाई पुलिस हिरासतमा पठाउनु पर्ने, तर आज 3 वर्ष बितिसक्दा पनि तिनीहरूमाथि कुनै कारबाही गरिएको छैन। उहाँले भन्नुभयो, यो परिस्थिति र पृष्ठभूमिमा गत 28 मार्च 2022 देखि सुरु भएको विधानसभाको बजेट सत्रमा मैले पुनः उपस्थिति दिए। तेस्रो दिनमा मलाई केवल 7 मिनट बोल्ने समय दियो, तर मैले बोल्न सुरु गर्न साथ मन्त्री अरुण उप्रेती अनि मन्त्री सोनाम लामा लगायत स्वयं मुख्यमन्त्रीले बारम्बार मलाई बाधा दिने काम गरे। तर यी सबै अवैधानिक कामहरूप्रति पनि विधानसभा अध्यक्ष मौन दर्शक बनेर बसिरहे। मलाई मेरो जनप्रतिनिधिको अधिकारबाट वञ्चित गराइयो। आज सिक्किम विधानसभा समेत एसकेएम सरकारको नियन्त्रणमा चलिरहेको छ। श्री चामलिङले भन्नुभयो, यदि एसकेएम सरकार राज्यको बजेट वा अन्य राजनीतिक मुद्दाहरूमा इमानदारपूर्ण बहस चाहन्छ भने त्यसको लागि म तयार छु। तर उनीहरू बहस सुन्न साथ डराएका छन्। उनीहरू मलाई सामना गर्न पनि सकिरहेका छैनन्। त्यसैले उनीहरूले विधानसभा बाहिर नै मलाई ढुङ्गा हान्ने काम गरे। अनि त्यसपछि सदर थाना बाहिर उनीहरूले हाम्रा मानिसहरूमाथि कुटपिट र प्राणघातक हमला गरे। विधानसभाभित्र पनि मलाई केवल 7 मिनट बोल्ने समय दिए अनि म बोल्न थाल्न साथ मन्त्री मुख्यमन्त्री लागेर मलाई बाधा दिने काम गरे। उनीहरू कति असुरक्षित महसुस गरिरहेका छन्। उनीहरू कति अप्रजातान्त्रिक छन्। उनीहरू कति मूर्ख छन्। सदन बाहिर उनीहरू भाराका गुण्डा लगाएर आतंकवाद फैलाउँदैछन् अनि सदनभित्र विधायकको मर्यादा र अधिकारलाई दुरुपयोग गरेर आतंकवाद फैलाउँदैछन्।
एसडिएफ अध्यक्षले भन्नुभयो, यसपटक मुख्यमन्त्री पीएस गोलेको बजेट भाषण सिक्किम र सिक्किमे जनताको लागि एउटा कलङ्क र अपमान थियो। क्रोधित मुन्द्रामा देखिएका मुख्यमन्त्रीले म र मेरा परिवारमाथि अमर्यादित भाषाको भाषण दिएरै सदनको 3 घण्टा शेष पारे। उनी सत्ताको घमण्डले चुर भएको देखिन्थे। उनको व्यवहार घमण्डले मैमत्त, ईर्ष्या, द्वेष, रिस र अनादरले उन्मत्त, तिक्तता र दुष्टताले परिपूर्ण थियो। म र मेरा परिवारमाथि प्रयोग गरिएका अभद्र शब्दहरूलाई रेकर्डबाट हटाउने मेरो निवेदनलाई पनि सुनवाई गरिएन। मुख्यमन्त्रीले प्रस्तुत गरेका बजेट र वास्तविक बजेट बीचमा पनि कुनै सम्बन्ध र सामञ्जस्य छैन। बजेटका कुराहरू आफैमा बाजा बज्छन्। बजेट भाषण नै निराधार, आरोप, तथ्यहीन दाबी र तमाम किसिमका झुटा कुराहरूको श्रृङ्खला मात्र छ, जसको म क्रमिक रूपले पोल खोल्दै जानेछु। 3 घण्टाको बजेट भाषणलाई अभियोग भाषण बनाएर प्रस्तुत गरिसकेपछि पनि नअगाएर एसक्यामको प्रेस सल्लाहकारले अझै गफारी प्रेस वक्तव्य जारी गरेका छन्, जसमा सत्य र तथ्य केही छैन। उहाँले भन्नुभयो, बजेट भाषणपछि एसक्यामले अलिकति भए पनि सिक्किमको मर्यादा बचाउने गरी विधानसभाको कारबाहीको विवरण अघि ल्याउला भन्ने लागेको थियो, तर त्यो पनि थोत्रे कुरामै सकियो। मुख्यमन्त्री पीएस गोलेको बजेट भाषण जसले पनि तयार पार्यो त्यो दिमाग खाली भएको व्यक्तिको काम हो, किनभने बजेट भाषणमा हुनै पर्ने सत्यहरू, तथ्याङ्कहरू त्यसमा कतै पाइन्न। बजेट भाषण गल्ली मोहल्लाको आपसी झगडाको भाषामा अभिव्यक्त छ। उनीहरूलाई जनताले दिएका पद, अधिकार र समयलाई जनताकै हितमा प्रयोग गर्नु उनीहरूले सिक्नुपर्ने देखिन्छ। श्री चामलिङले एसकेएम सरकारलाई मलाई गाली गरिरहनुको साटो केही महत्त्वपूर्ण मुद्दा र कुराहरूमा विचार सुझाउ पनि दिनुभएको छ। श्री चामलिङले भन्नुभएको छ, एसकेएमले आफ्नै चुनाव घोषणा पत्रमा लेखेर दिएका बाचाहरू के भयो? सिक्किमका 30,000 शिक्षित युवाहरूलाई सरकारी नोकरी दिने, नोकरी नपाउने युवाहरूलाई मासिक 10,000 रुपैयाँ बेकारी भत्ता दिने, घर आमाहरूलाई 5 लाख वर्षेनी भत्ता दिने, प्राइभेट क्षेत्रका कर्मचारीहरूको तलब 20,000 रुपैयाँ दिने, ड्राइभरहरूलाई सित्तैमा गाडी दिने, उनीहरूका 2 जना नानीहरूलाई प्राइभेट स्कुलमा पढाइदिने, सरकारी कर्मचारीहरूलाई 15% उत्तर पूर्वी भत्ता दिने, ओएफओजे, एमआर र एडक कर्मचारीहरूलाई रेगुलर गर्ने बाचाहरू के भयो? आज 3 वर्ष बितिसक्दा पनि यी कुराहरूलाई पूरा गर्ने कुनै प्रावधान बजेटमा किन छैन? लाज शरम पचेकै हो। उहाँले भन्नुभएको छ, सिक्किमका प्राइमेरी र सेकेन्डरी स्कुलहरूको भवन निर्माणको निम्ति एकै पैसा बजेटमा छुट्याएको छैन, तर च्याखुङमा निर्माणाधीन प्राइभेट कम्पनीको सेन्टर फर एक्सिलेन्सको लागि भने बजेटमा ठूलो रकम छुट्याएको छ। एसडिएफ अध्यक्षले भन्नुभयो, आर्थिक पूर्ण व्यवस्थापन कमिटीको कुरा के भयो? 2.5 वर्षसम्म चलेको कोभिड महामारीले जनताको जुन हालत बनाएको छ त्यसप्रति एसकेएम सरकार पूर्ण रूपले बेखबर छ। गाउँले अर्थनीति, साना उद्यमी, किसान तथा मजदुरहरूको पक्षमा बजेटमा कुनै व्यवस्था गरिएको छैन। श्री चामलिङले भन्नुभयो, केन्द्र सरकारले प्रदान गरेको कोभिड राहत बजेट कहाँ गयो? यसबारे राज्य सरकारले श्वेतपत्र जारी गर्नुपर्छ। राज्यका एकमात्र विपक्षी विधायक श्री चामलिङले भन्नुभयो, विगत 3 वर्षमा एसकेएम सरकारले 35,560 करोड रुपैयाँको बजेट पारित गरिसकेको छ र यो बजेट भनेको एसडिएफ सरकारको 24 वर्षको बजेट बराबरी हो। 3 वर्षमा यत्रो बजेट कहाँ खर्च भयो? केमा खर्च भयो? यी सारा पैसा कहाँ गए? यसको खुलासा हामी गर्दै जानेछौँ। उहाँले भन्नुभयो, अहिले भर्खरै एडक शिक्षकहरूको नियुक्ति सूची जारी गरिएको छ, तर नियुक्ति आदेश दिएको छैन। प्रथमतः सम्पूर्ण योग्यता पूरा गर्ने सक्षम उम्मेदवारहरूको चयन गरिएको छैन। त्यसमा पनि नियुक्ति पत्र दिन कति पर्खिनुपर्ने? गत वर्षदेखि नै शिक्षकहरूको नोकरी रोकेर उनीहरूलाई नियुक्ति नदिएर अन्तर्वर्त विलम्ब गराएर सरकारको शिक्षा विभागले धेरै धनराशि सङ्ग्रह गरिसकेको छ। अहिले पनि शिक्षकहरूको नियुक्ति ढिलाइ गरिरहेको छ। यत्रो धनराशि कहाँ जाँदैछ? उहाँले भन्नुभयो, यो बजेट मुख्यमन्त्रीको गैर सिक्किमे साथीहरूको स्वार्थ पूरा गर्ने र सिक्किमेहरूलाई रुवाउने बजेट प्रस्तुत गरिएको छ। सिक्किमका भावी सन्तानको गोजीबाट पैसा लुटेर मुठ्ठीभर पुञ्जीपतिहरूको हित गर्ने बजेट बनाएको छ। एसकेएम सरकारले सिक्किमे जनताको नाममा ऋण उठाएर करोडपतिहरूको हातमा थमाइदिएको छ। यसको कारण सिक्किमले आउँदा धेरै वर्षसम्म विपत्ति भोग्नु पर्नेछ। डाक्टर सञ्जय उप्रेतीको हत्याको विरोध गर्ने डाक्टर वा स्टाफहरूको स्थानान्तर किन गरियो भनी श्री चामलिङले स्वास्थ्य विभाग समक्ष प्रश्न गर्नुभएको छ।
श्री चामलिङले एसकेएमले सिक्किमको राजनीतिको स्तरलाई विधानसभाभित्र र बाहिर दुवैतर्फ गिराइसकेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभएको छ, उनीहरूले सदन बाहिर थुपारेको झुटको थुप्रो आज सदनभित्र पनि पुर्याइसके। उनीहरूले विधानसभामा मलाई अपमानित मात्र गरेनन्, तर सदनको गरिमा र ओजेस्वितालाई शेष गरिदिए। व्यक्तिगत आक्षेप र आरोप लगाउने सस्तो राजनीतिबाट माथि उठेर एउटा सभ्य र सम्मानपूर्ण समाज निर्माणको दिशामा अघि बढ्न श्री चामलिङले सरकारलाई चुनौती दिनुभएको छ। भारतका सम्पूर्ण नेपाली भाषी गोर्खा समुदायले एकताको सूत्रमा बाँधिएर आफ्नो अधिकार खोज्नुपर्ने आह्वान एसडिएफ अध्यक्ष श्री पवन चामलिङले गर्नुभएको छ। उहाँले भन्नुभएको छ, भारतका लागि हामीले धेरै योगदान दिएका छौँ, तर पनि हामी आफ्नो हक र चिनारीको निम्ति सङ्घर्ष गरिरहेका छौँ। यसका लागि हामी एक सूत्रमा बाँधिन आवश्यक छ। कालेबुङको ड्रिम थिएटरमा नेपाली कथानक चलचित्र फर्की आउनेछु मको प्रिमियर सो कार्यक्रममा मुख्य अतिथिको आसनबाट बोल्दै श्री चामलिङले यस्तो आशय व्यक्त गर्नुभएको हो। कालेबुङको एन्जल फिल्म निर्माताद्वारा निर्मित नेपाली कथानक चलचित्र फर्की आउनेछु मको आज प्रिमियर सो ड्रिम थिएटरमा सम्पन्न भयो। आयोजक समितिले श्री चामलिङलाई मुख्य अतिथिका रूपमा आमन्त्रण गरेको थियो। कार्यक्रममा सहभागी बन्न कालेबुङ पुग्नुभएका एसडिएफ अध्यक्षलाई स्थानीयवासीले भव्य स्वागत गरेका थिए। यस अवसरमा श्री चामलिङले कालेबुङका विधायक श्री रुदेन सादा लेप्चासित पनि शिष्टाचार भेट गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै श्री चामलिङले भन्नुभयो, आजको युवा समाजले आफ्नो संस्कृति, परम्परा, इतिहास, रीतिथिति सबै समेटेर नयाँ विश्वमा अघि बढ्नुपर्छ। आज गोर्खा समुदाय विभाजित भएको उल्लेख गर्दै सबैलाई एक हुने श्री चामलिङले आह्वान गर्नुभयो। हामी सम्पूर्ण भारतमा बसोबास गर्ने हामी गोर्खाहरू हौं र हामी अल्पसंख्यकमा छौं र हामीले यो देशबाट पाउनुपर्ने हक र अधिकार हामीले पाउनुपर्छ भन्ने विषयमा हाम्रो एउटा स्वर बन्न सकेको छैन, एउटा आवाज बन्न सकेको छैन। गोर्खाहरूको आवाज आज विभाजित भएको छ, तपाईको विभिन्न रूपमा विभाजित भएको छ, विभिन्न राज्यमा विभाजित हाम्रो आवाजहरू भएको छ, विभिन्न राजनीतिक पार्टीहरू भएर हाम्रो आवाजहरू विभाजित भएको छ। तर आजसम्म पनि यो देशहरू छ अथवा सधैँ हाम्रो माथि शंका गरिने, अमला उठाइने, हाम्रो अस्तित्वमाथि शंका गरिने समस्याहरू आजसम्म छ। त्यसबाट हामीले मुक्ति पाउनका लागि हामी सम्पूर्ण भारतका गोर्खाहरूको एकता हुनु बहुत जरुरी छ र सम्पूर्ण गोर्खाहरूमा हामी गोर्खा हौं भन्ने सद्भावनामा जात जातिबाट माथि उठेर, विभिन्न धर्महरूबाट माथि उठेर हामी गोर्खाहरू एक भएर सोच्नुपर्ने समय आएको छ र त्यतापट्टि हामी सोचौं भन्ने तपाईहरुलाई म आह्वान गर्न चाहन्छु। मलाई लाग्छ आज अरू जातिहरूमा हामी हेर्छौं हाम्रो देशमा कि कहीँ पनि कुनै कसैलाई चोट लाग्यो भनेदेखि सारा भारतमा बस्नेहरूलाई दुख छ र त्यस्तै हाम्रो पनि हुनुपर्छ कि हामी जहाँ पनि गोर्खाहरू बसेका छौं, हामी नेपाली भारतको गोर्खाहरूलाई दुख होस्, त्यसको त्यो चोटको त्यो दर्द महसुस सबैलाई होस्, तर त्यो आजसम्म हाम्रो भएको छैन। त्यसकारणले यतापट्टि हामीले गम्भीर भएर सोच्नुपर्ने छ र यो देश हाम्रो देश हो, हामीले बहुत योगदान गरेका छौं। यो देशलाई स्वतन्त्र गर्नुदेखि लिएर आजसम्म पनि के अरे सीमानाहरूमा देशलाई बचाउन लागि हाम्रो गोर्खाहरूले सर्वोच्च त्याग र बलिदान गरेका छन् र प्रत्येक महिना एकजना दुईजना गोर्खाहरूले यस देशको लागि शहीद भएका छन् र हामीले गर्ने कुरा सब गरिसकेको छ। देशको लागि हामीले सब कुछ बलिदान गरिसकेका छौं, तर पनि आजसम्म पनि हाम्रो गोर्खाहरूले पाउनुपर्ने, एउटा भारतीय नागरिकले पाउनुपर्ने अधिकारहरू लिएर हामीले बाँच्नु सक्ने आज हामीले हिम्मत गर्नुपर्ने समय आएको छ र त्यसका लागि हामी सबै भएर सोचौं भन्ने तपाईहरु सबैलाई म आह्वान गर्न चाहन्छु। हालै सम्पन्न सिक्किम विधानसभाको बजेट सत्रमा मुख्यमन्त्री श्री पीएस गोलेले आफ्ना छोरा श्री आदित्य गोलेलाई शैक्षिक गुणस्तर सुधार कार्यक्रम इक्युब बारेमा प्रश्न उठाउन प्रयोग गरी एसडिएफ अध्यक्ष श्री पवन चामलिङ अनि सुश्री कोमल चामलिङमाथि व्यक्तिगत आक्रमण गरेको आरोप श्री कोमल चामलिङले लगाउनु भएको छ।
सुश्री कोमल चामलिङले भन्नुभएको छ 2016 देखि 2018 सम्म चलेको उक्त परियोजनाको वर्तमान बजेटसँग कुनै सरोकार थिएन। सुश्री कोमल चामलिङले स्पष्टीकरण दिँदै भन्नुभएको छ एक्युब परियोजना मैले एक्लै चलाएको योजना होइन। यसमा विभागीय मन्त्रीको अध्यक्षतामा 24 सदस्यीय सञ्चालन समिति, निर्देशक SCERT को अध्यक्षतामा 5 सदस्यीय कार्यकारिणी बोर्ड रहेको उल्लेख गर्दै आफू परियोजना व्यवस्थापन इकाइको निर्देशक रहेको उल्लेख गर्नुभएको छ। उहाँले स्कुली शिक्षा प्रणालीमा सुधारका लागि HRDD ले परियोजनाको थालनी गरेको बताउँदै 8 वटा सरकारी उच्चतर माध्यमिक स्कुलहरूमा पाइलट प्रोजेक्टका रूपमा सञ्चालन गरिएको जानकारी दिनुभएको छ। सञ्चालन समितिको अध्यक्ष तत्कालीन शिक्षा मन्त्री श्री RB सुब्बा, सदस्य सचिव अतिरिक्त मुख्य सचिव श्री GP उपाध्याय रहेको बताउनु भएको छ। यसका साथै यसमा विभागका अन्य अधिकारीहरू, जिल्ला उपाध्यक्षहरू एवं विभिन्न सरकारी तथा निजी विद्यालयका प्राचार्यहरू सदस्य रहेको उहाँले उल्लेख गर्नुभएको छ। परियोजनामा सञ्चालन समिति नै सर्वोच्च रहेको अनि सदस्य सचिव श्री उपाध्याय समक्ष 1.5 लाख भन्दा धेरैको रकम अनुमोदन गर्ने अधिकार रहेको उहाँले बताउनु भएको छ। 29 अगस्त 2016 को अधिसूचना अनुसार सञ्चालन समितिको गठन भएको थियो, जसले प्रत्येक 3 महिनामा बैठक गरी कार्यको प्रगतिको समीक्षा गर्दथ्यो। यस्तै SCERT का निर्देशकको अध्यक्षतामा 27 सितम्बर 2016 मा गठन भएको कार्यकारी बोर्डका अध्यक्षसित पनि 1.5 लाख रुपैयाँसम्म मात्र अनुमोदन गर्ने क्षमता निहित थियो। DPR मा उल्लेखित कार्यक्रम कार्यान्वयन गर्न सञ्चालन समितिले परियोजना व्यवस्थापन एकाइ नियुक्त गरेको थियो। सबै कार्यक्रम सञ्चालन समितिको अनुमति र निर्देशनमा र DPR अनुसार नै कार्य सम्पन्न भएको उहाँले बताउनु भएको छ। परियोजनाका लागि पूर्वोत्तर परिषदबाट रकम जुटाएको बताउँदै सुश्री कोमल चामलिङले एक्युब परियोजनाका लागि सरकारी बजेटबाट कुनै रकम उपलब्ध नगराएको स्पष्ट गर्नुभएको छ। आयोजनाको कुल अनुमानित लागत रुपैयाँ 96,32,700 रुपैयाँ रहेको थियो, जसमध्ये 3 वर्षको अवधिमा NEC ले परियोजनालाई 75 लाख मात्र निकासी गरेको उहाँले जनाउनु भएको छ। परियोजनाको लागि पूर्वोत्तर परिषदबाट समयमा धन निकासी नभएका कारण अनि परियोजना सञ्चालनका लागि कोषको अन्य स्रोत उपलब्ध नभएको कारण कतिपय अवस्थामा परियोजना सञ्चालन गर्न निरन्तरता दिन सयौं शिक्षक र प्रधान अध्यापकहरूको प्रतिबद्धता र मेहनतका साथै विद्यार्थीहरूको लगनशीलतालाई ध्यानमा राखेर आफ्नै तलबबाट केही कार्यक्रमहरूको लागि आफूले रकम खर्च गरेको सुश्री कोमल चामलिङले जानकारी दिनुभएको छ। परियोजनाको निरन्तरताका लागि आफ्नो तलबबाट 3.5 लाख भुक्तान गरेको र सो रकम शिक्षा विभागले अझैसम्म आफूलाई नदिएको जानकारी उहाँले दिनुभएको छ। मुख्यमन्त्रीले परियोजनाको कुनै तथ्याङ्क नरहेको आरोप लगाएको सन्दर्भमा सुश्री कोमल चामलिङले भन्नुभएको छ परियोजनाको सबै युटिलाइजेसन सर्टिफिकेट पूर्वोत्तर परिषदलाई बुझाइएको छ। यसका साथै वर्ष 2016, 17 अनि 18 को विभागको वार्षिक प्रतिवेदनमा पनि सबै अभिलेखन गरिसकिएको छ। उहाँले एक्युब कार्यक्रमहरूको विवरण र तथ्यहरू यसको आधिकारिक फेसबुक पेजमा पनि उपलब्ध रहेको जानकारी दिनुभएको छ। सुश्री कोमल चामलिङले सरकारलाई एक्युब परियोजनामाथि छानबिन गर्न आग्रह गर्दै यस परियोजनासित सम्बन्धित सबैमाथि छानबिन गर्न चुनौती दिनुभएको छ। सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमका प्रवक्ता श्री CP शर्माका आरोपहरूको विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्ट SDF ले कडा शब्दमा खण्डन गरेको छ। SDF का प्रचार प्रसार मामिला सचिव श्री विष्णु दुलालद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ श्री शर्माको उद्दण्ड टिप्पणीले विधानसभा कसरी सञ्चालन गर्ने र लोकतान्त्रिक शक्ति विकेन्द्रीकरणको आधार के हो भन्ने कुरो उहाँलाई थाहा नै छैन भन्ने स्पष्ट गर्दछ। सदनका नेता एवं वित्त मन्त्रीले बजेट अधिवेशनका क्रममा विपक्षी विधायक श्री पवन चामलिङमाथि अशोभनीय आरोपहरू लगाएर सदनको मर्यादा भस्मीभूत पारेको त्यहाँ उपस्थित सबैलाई ज्ञान भएको विषय हो। यस किसिमका आरोपलाई उजागर भन्न मिल्दैन भन्दै SDF ले भनेको छ वास्तवमा ती सबैलाई विधानसभाका कारबाहीबाट हटाउनु आवश्यक छ, किनभने ती सबै व्यक्तिगत टिप्पणी हुन्, असंसदीय हुन्, जसलाई सदनको कार्यविधि नियमले अनुमति दिँदैन। SDF ले भनेको छ श्री गोलेको भ्रष्टाचारको पर्दाफास भएको छ र सर्वोच्च अदालतले यसलाई संज्ञानमा लिएको पनि छ। यस मामिलाका बारेमा सबैलाई थाहा भइसकेको छ। SDF ले भनेको छ श्री चामलिङलाई सदनमा बोल्न नदिए पनि अब SDF ले जनता समक्ष सरकारको पोल खोल्नेछ।
एसडिएफले विधानसभा अध्यक्षको भूमिका पनि पक्षपातपूर्ण रहेको आरोप लगाएको छ। एसडिएफले मुख्यमन्त्रीको सम्पूर्ण बजेट भाषणमा कुनै भिजन नभएको अनि कुनै पनि जनकेन्द्रित कार्यक्रम नभएको उल्लेख गर्दै केवल राजनीतिक भाषण मात्र रहेको बताएको छ। गत 31 मार्चको दिन राजधानी स्थित नामनामको पाइन रिच होटलमा पक्राउ परेका 7 जना युवाहरूको एसडिएफ पार्टीसँग कुनै पनि सम्बन्ध छैन भनी एसडिएफ पार्टीले बताएको छ। एसडिएफले भनेको छ उनीहरू एसडिएफ पार्टीको सदस्य नभएको र कुनै पदमा नरहेको हुँदा तिनीहरूको एसडिएफ पार्टीसँग कुनै पनि सम्बन्ध छैन। स्मरण रहोस्, गत 31 मार्चको दिन राजधानी स्थित नामनामको पाइन रिच होटलमा पक्राउ परेका 7 जना संदिग्ध युवाहरूबारे पुलिस प्रशासनले प्रेस कन्फरेन्सद्वारा आधिकारिक बयान जारी गर्दै गान्तोकका एसपी श्री तेन्जिङ लोदेन लेप्चाले ती संदिग्ध युवाहरू सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीसँग सम्बन्धित रहेको बताउनु भएको थियो। एसडिएफका प्रचार प्रसार सचिव श्री विष्णु दुलालले एक प्रेस विज्ञप्ति जारी गर्दै एसपी गान्तोकको उक्त बयानलाई कडा शब्दमा खण्डन गर्नुभएको छ। उहाँले भन्नुभएको छ पुलिस प्रशासनले यस मुद्दालाई सीआरपीसी र प्रमाण अधिनियम अनुसार छानबिन गर्नुपर्दछ। यी कानुनहरूको आधारमा छानबिन प्रक्रिया पूर्ण नभई अथवा कुनै ठोस प्रमाण बिना र ती संदिग्ध युवाहरूको पक्राउ गरिएको केही समय नबित्दै एसपीले जारी गर्नुभएको उक्त बयान शङ्कास्पद तथा राजनीतिले प्रेरित देखिन्छ। मुद्दाको छानबिन प्रक्रिया पूर्ण नभई एसडिएफ पार्टीको छवि धमिल्याउने र जनतालाई दिग्भ्रमित पार्ने श्री लेप्चाको उक्त बयान अत्यन्तै दुर्भाग्यपूर्ण बयान हो। यो बयान निष्पक्ष र न्यायसङ्गत नरहेको एसडिएफ पार्टीले ठहर गर्दछ। एसडिएफले पुलिस प्रशासनले संदिग्ध युवाहरू पक्राउ गरेर थाना नपुर्याइकन एसकेएम पार्टीद्वारा सञ्चालित हाम्रो वार्ता टेलिभिजन र एसकेएम दर्पणले यस घटनालाई एसडिएफ पार्टीसँग जोडेर सामाजिक सञ्जालमा दुष्प्रचार गरेको थियो, जसलाई एसडिएफले एसकेएम पार्टीको सस्तो राजनीति र निम्न मानसिकताको प्रदर्शन हो भन्दै घोर भर्त्सना गरेको छ। एसडिएफ पार्टीले 30 वर्षको आफ्नो लामो इतिहासमा हिंसा, हत्या र अशान्तिलाई कहिले पनि प्रोत्साहन दिएको छैन भन्दै एसडिएफ पार्टी राज्यमा हुने कुनै पनि प्रकारको हत्या, हिंसा र असामाजिक क्रियाकलापको विरोध गर्दछ भनिएको छ। पुलिस प्रशासनले पक्राउ गरेका ती संदिग्ध युवाहरूमाथि उचित छानबिन गरी दोषी साबित भएको खण्डमा कडाभन्दा कडा कानुनी कारबाही गर्नुपर्छ भन्ने एसडिएफको माग छ। गत 29 मार्चको दिन एसडिएफ अध्यक्ष श्री पवन चामलिङले मणिपाल अस्पतालको भ्रमण गर्दै त्यहाँ उपचाराधीन श्री हेमन्त राईको स्वास्थ्यको जानकारी लिँदै शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। श्री हेमन्त राई एसडिएफ पार्टीका पूर्व जिल्ला कार्यकारिणी समिति महासचिव हुनुहुन्छ। यस अवसरमा पार्टी अध्यक्षले यसै क्रममा मणिपाल अस्पतालमा उपचाराधीन अन्य रोगीहरूलाई भेट्नुभयो, साथै सबैको स्वास्थ्य लाभको कामना गर्नुभयो। सिक्किमका थाङका चित्रकार श्री खाण्डु वाङचुक भुटिया पद्मश्री सम्मानले सम्मानित हुनुभएकोमा एसडिएफ पार्टीले हार्दिक बधाई दिएको छ। श्री भुटियालाई गत 28 मार्चका दिन राष्ट्रपति भवनमा राष्ट्रपति श्री रामनाथ कोविन्दले पद्मश्री सम्मानले सम्मानित गर्नुभएको थियो। एसडिएफ पार्टीका उपाध्यक्ष प्रचार श्री कृष्ण खरेल पितृशोकमा पर्नु भएको छ। उहाँका परम पूज्य पिताको गत 1 अप्रेलको दिन 90 वर्षको उमेरमा स्वर्गरोहण भयो। एसडिएफ अध्यक्ष एवं एसडिएफ पार्टीले यस दुःखद घडीमा शोकाकुल परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दै दिवंगत आत्माको शान्तिका लागि प्रार्थना गरेको छ। एसडिएफ समाचारमा आजलाई यति नै। बिहिबार फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।